नमस्ते सम्पूर्ण युट्युब हेरेको सबैले दर्शक श्रोताहरूमा, आज चाहिँ हामी फेरि अर्को सत्र मिठो घोडा बनाउन कोसिस गरिरहेका छौँ। लगाउनेदेखि लागि आज लागि हामी यात्रा गरिरहेका छौँ। घर लागि यहीँबाट हो क्या भन्नु बिर्सेको म त त्यही रहेछ बन्दीपुर लाग्यो है यहाँ चाहिँ बन्दीपुर जाने बाटो जस्तै घर भनेको बन्दीपुरै रहेछ जस्तो लाग्छ। हाम्रो भिडियो हेर्दिनँ होला सबैजनाले यतिखेर बन्दीपुर जाने बाटो परिचय गरिरहेको छ। एकचोटि त गएको तर सानैमा के कस्तो बिर्से बिर्से जस्तो त खोइ के कता कता सम्झना छ होइन सानैमा गएको त कुरो भइसक्यो है होइन है बिर्सी होइन बरु बिर्सी त्यही लास्टै घुम्पिसक्यो यता नि बाटो टी गर्दै डाँडो माथि त
पुग्ने हो Thank you.
दामी हो कि हेर घरहरू कस्तो मजा मजा हेर त यो घर न यहाँ हो कि तित्त बनाउने यसो हो नि तित्त बनाउने मान्छेहरू त होइन बन्दीपुरमा माया बसिसकेर अलिक गीतै आएन कि
चिसो पानी बोतल बिर्को खोल्दैछ कि जस आँसु लाग्छ बहिनीलाई दिदी भनेर बोलाइदियो अरे है खिच्नु पर्ने हो दाइले ए मजा हँसाइदियो थियो होइन कन्टेन्टको लागि ठिक हुन्छ कस्तो अरे कस्तो कस्तो हो हेर्नु है कस्तो नयाँ दियो अरे है त्यही भएर बरल चाहिँ अब भन्दा एकदम धेरै पछिको नानीलाई नि बहिनीलाई नि दिदी भनिदिएको अरे क्या अनि हेर्नु होला हुन्छ यसो घुम्न आएको यहाँ चाहिँ दामी के बनाइछ कि यति ठुलो हेर्नु त साथीहरू के भन्छ पुग्योस् यसलाई कस्तो मल बन्दैछ है कति काम गरिरहेको छ यस्तो मल बन्दै रहेछ बनिपुर डाँडामा यो चाहिँ के बन्यो है यो चाहिँ हामीलाई जानकारी भएन तर हामी चाहिँ यतिखेर भाइको सल्लाह अनुसार हामी चाहिँ यतिखेर सिद्ध गुफा र गुम्बा जाने बाटो लाग्यो बाटो चाहिँ होइन बाइक नजाने रहेछ हिँड्ने ट्रेकिङ रहेछ तर बाटो चाहिँ पानी आएको रहेछ जस ठिकै छ हिँड्नुपर्छ कहिले
चाहिँ तल बन्नीपुर बजार होइन सप्रानो घर बसेर रहेको रहेछ देख्न पाइयो यस्तो नि. अनि यहाँ चाहिँ ठुलो महल बन्दैछ के भन्दैछ त्यो थाहा भएन हामीलाई नि. अनि यता चाहिँ यस्तो रहेछ कि ए गुवा जान त टाढै रहेछ त सकिन्न होला बरु. र यता चाहिँ कुन बजार पर्यो विवास विमल नगर डुम्रे होइन होला अझै राम्रो त देखिएन होला होइन. फाइनल्ली हामी आज यता घुम्न आए अब हाम्रो भिडियो चाहिँ अन्तिम गर्न चाहन्छु.